मिनिमम वेजेस एक्ट तपाईले कम भन्दा कम 15,000 रुपियाँ चाहिँ महिनामा पाउनु पर्छ भन्ने कानून हामी सरकारले बनाउँदैछ। उहाँहरूको कहिले पनि रेगुलर हुँदैनन्, त्यस्ता हाम्रो कर्मचारीहरूको लागि चाहिँ यो योजना लागू हुन्छ। रोडमा काम गर्ने जो चाहिँ रेगुलर हुँदैनन्, रेगुलर नहुनेको लागि चाहिँ हामी मिनिमम वेजेस एक्ट बनाउँदैछौँ, अनि यो चाहिँ प्राइभेट कम्पनीमा काम गर्नेहरूको लागि पनि यो लागू हुन्छ। प्राइभेट कम्पनीले पनि, फार्मास्युटिकल कम्पनी, हाइड्रो प्रोजेक्ट, जति पनि छ बाहिर काम गर्नेले पनि यो अनिवार्य रूपमा लागू गर्नुपर्छ। उनीहरूले पनि मिनिमम कम्ती भन्दा कम्ती मजदुरलाई 15,000 दिनै पर्छ, अनि सिएल 10 दिन दिनुपर्छ। भनेपछि एउटा मजदुरले एक वर्षमा 20 दिनको छुट्टी अब पाउने छ। यो हामी यसपालिदेखि अब हामी तपाईँहरूको निम्ति मिनिमम वेजेस एक्ट तपाईँले कम भन्दा कम 15,000 रुपियाँ चाहिँ महिनामा पाउनु पर्छ भन्ने कानुन हामी सरकारले बनाउँदैछ। 15,000 रुपियाँ, अनि यसमा तपाईँले राम्रोसँग सुन्नुहोस्, तपाईँले राम्रो प्रकारले सुन्नुपर्छ अब कि यो चाहिँ कस्तो हामीले क्याटेगोराइज गरेको छौँ है, क्याटेगोराइज गरेको छौँ। अब जस्तै धेरैजना अफिसमा काम गर्ने, विभागमा काम गर्नेहरू जो पनि छ, मजदुर गर्नेहरू छ, कतिजना चाहिँ 8 वर्षमा रेगुलर हुन्छन्। उहाँहरू सुन्नुहोस् है, 8 वर्षमा रेगुलर हुन्छन्। जस्तै पिएचसीमा काम गर्ने फिटर 8 वर्षमा रेगुलर हुन्छ, आरडिडीमा काम गर्ने बेयरफुट इन्जिनियर उहाँहरू पनि 8 वर्षमा रेगुलर हुन्छन्, अनि जस्तै पावर एन्ड पावर डिपार्टमेन्टमा काम गर्ने लाइनमेन पनि, मजदुर पनि उनीहरू 8 वर्षमा उहाँहरू रेगुलर हुन्छन्। अब 8 वर्ष बादमा उहाँहरू रेगुलर, उहाँले स्केल पाउँछ। र जति पनि डिपार्टमेन्टमा काम गर्ने जो पनि मजदुरहरू छ, जुन मजदुरहरू चाहिँ रेगुलर हुन्छन् 8 वर्ष बादमा रेगुलर हुनेहरू त उहाँहरू त रेगुलर भयो नि त, उनीहरू त चिन्ता छैन। उनीहरू त तपाईँ 8 वर्ष बादमा त उनीहरूले 40,000-50,000 पाउँछन् महिनामा, एउटा सिम्पल एउटा साधारण मजदुरले पनि। तर रोडमा काम गर्ने जो मजदुर छ, जसले हाम्रो दिन रात पहिरो आउँदाखेरि, नेचरल क्यालामिटिज हुँदाखेरि उहाँले रोडलाई सफा गर्ने, रोडलाई खोल्ने काम गर्छ, उहाँहरूको कहिले पनि रेगुलर हुँदैनन्। त्यस्ता हाम्रो कर्मचारीहरूको लागि चाहिँ यो योजना लागू हुन्छ। रोडमा काम गर्ने जो चाहिँ रेगुलर हुँदैनन्, रेगुलर नहुनेको लागि चाहिँ हामी मिनिमम वेजेस एक्ट बनाउँदैछौँ, अनि अरू जो रेगुलर हुन्छ हामी 8 वर्षमा, अहिलेको लागि चाहिँ 8 वर्ष छ, अहिलेको लागि 8 वर्ष छ, तर यो भविष्यमा हुनसक्छ 5 वर्ष पनि हुनसक्छ, 5 वर्ष बादमा रेगुलर गर्ने पनि हुनसक्छ। त्यसले गर्दा यो रेगुलर हुने जो सर्भिस छ उहाँहरूको लागि चाहिँ यो लागू हुँदैनन्। तर जो चाहिँ रेगुलर कहिले हुँदैनन्, बिचाराहरू 60 वर्ष 65 वर्ष पुगिसकेर पनि रोडमै काम गर्छन्, गर्नु नसक्दा पनि गरिरहेको हुन्छन्, अनि गर्नु नसकेपछि उहाँले आफ्नो छोरा या छोरीलाई पठाउने गर्छन्, या त आफ्नो श्रीमतीलाई पनि पठाउने गर्छन्। त्यस्ता हाम्रो जो मजदुरहरू छ रोडमा काम गर्ने, या विभिन्न है तपाईँको ठाउँमा काम गर्ने मजदुरहरूको लागि हामी 15,000 गर्छौँ, अनि यो चाहिँ प्राइभेट कम्पनीमा काम गर्नेहरूको लागि पनि यो लागू हुन्छ। प्राइभेट कम्पनीले पनि, फार्मास्युटिकल कम्पनी, हाइड्रो प्रोजेक्ट, जति पनि छ बाहिर काम गर्नेले पनि यो अनिवार्य रूपमा लागू गर्नुपर्छ। उनीहरूले पनि मिनिमम कम्ती भन्दा कम्ती मजदुरलाई 15,000 दिनै पर्छ, मेडिकल फेसिलिटी दिनै पर्छ, अनि होलिडे छुट्टी दिनै पर्छ, नेसनल होलिडे छुट्टी दिनै पर्छ, अनि राज्य स्तरमा हुने छुट्टी दिनै पर्छ, अनि सिएल 10 दिन दिनै पर्छ। भनेपछि एउटा मजदुरले एक वर्षमा 20 दिनको छुट्टी अब पाउने छ। यो तपाईँहरूको यो रुल हो, र यो कुरा छ तपाईँलाई मैले भने। अनि अर्को कुरा हेर्नुहोस्, विभागले तपाईँहरूलाई सजिलो होस् भनेर।